beyondapogee. मेरा प्यारा भाइ बहिनीहरू, आज हामी एलईडी लाई कसरी फेड इन फेड आउट गर्ने भन्ने कुरा सिकौं। when SajiloBot starts लाई इभेन्ट्सबाट लिएर ड्र्याग गर्ने, त्यसपछि फरएभर मा जाने, पिन्स मा जाने, सेट डिजिटल पिन 6 as हाई गर्ने, त्यसपछि कन्ट्रोल मा जाने, वेट 1 सेकेन्ड गर्ने, डुप्लिकेट गरेर सेट डिजिटल पिन 6 as लो गर्ने, 1 सेकेन्ड गर्ने। यसले के गर्छ त भन्दाखेरि हामीले पहिला पनि हेरिसकेको छौं, यो ब्लिङ्किङ एलईडी को कोड हो। अब यही ब्लिङ्क एलईडी लाई हामीले अलि डाइनामिक वे मा अपरेट गर्न खोज्यौं भने we can get the fade in and fade out effect. फेड इन भनेको जस्तो एलईडी एकदम मधुरोबाट बल्दै बल्दै एकदम ब्राइट हुने, फेड आउट भनेको ब्राइट एलईडी लाई बिस्तारै मधुरो पारेर अफ गरिदिने। त्यो गर्नको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि पहिला त हामीले युज गर्छौं PWM सिग्नल, यानी कि पल्स विथ मोड्युलेसन। अब त्यो भनेको धेरै हामी भास्टमा जाँदैनौं, तर के बुझे हुन्छ भने PWM भनेको चाहिँ एउटा सिग्नललाई पर्टिकुलर फ्रिक्वेन्सीमा या साइकलमा चाहिँ त्यसलाई असिलेट गराउँछौं र जसको कारणले गर्दाखेरि इलेक्ट्रोनिक डिभाइसेसहरुलाई म्यानिपुलेट गर्न सक्छौं। हामीसँग पिन्स ब्लकमा सेट PWM एट पिन 6 भन्ने 6 to 100 भन्ने एउटा ब्लक छ। अब यो र यसमा के फरक छ? सेट डिजिटल पिन 6 as हाई ले चाहिँ एउटा सिग्नल दिन्छ +5 volts को। सेट PWM एट 6 पिन 6 to 100 ले चाहिँ यसले चाहिँ 5 volts नदिएर अलिकति तलको रेन्जको भोल्टेज दिन्छ। मानिलिउँ 255 छ भने यो म्याक्सिमम हो, यसले 5 volts दिन्छ पिन नम्बर 6 मा। अब 0 राख्यौं भने त्यसले 0 volts दिने हो। सो म्याक्सिमम र मिनिमम त्यो छ 0 to 255। अब जुन 255 छ यो हाल्नु र यो हाल्नु, इट इज अलमोस्ट द सेम। लेट्स do this. Instead, let's change this. So मैले भने जस्तै let's duplicate this. Let's 0 राख्यौं. So it kind of looks like the same code. Okay. Now हामीले side by side यसलाई राखेर हेर्दाखेरि these should work the same as this code. अब हामीले PWM को एडभान्टेज लियौं। PWM सिग्नल जस्तो हामीले भेरिएबल यो त हामीले अहिले म्यानुअली राख्यौं 255 या 0 हैन। अब हामीले फेड इन वाला इफेक्ट मात्रै ट्राई गर्छौं। फर्स्टमा फेड इन इफेक्ट गर्नको लागि फर्स्टमा चाहिँ के हुन्छ भने डिम बाट ब्राइट हुँदै जाने हो। सो डिम भनेको 0 छ। लेट्स डुप्लिकेट द कोड 255। अब हामीले यसमा एउटा इभेन्ट डिले राख्यौं भने कन्ट्रोलबाट डिले राख्यौं भने अब के हुन्छ भने 0 बाट 255 मा आइरहेछ हैन। .1 सेकेन्ड्स अनि यसलाई राखौं 25 पछि 255 जान्छ अरे। यो कोड युज गरेपछि हामीले 6 नम्बरमा भएको एलईडी लाई बिस्तारै फेड इन गर्दै जाने भयो। बिकज फर्स्टमा 0 बाट सुरु भइरहेछ, त्यसपछि 25 मा जान्छ, 50, 100, 150, 255। So the value of voltage at pin 6 will keep on increasing. अब फेड आउट लाई के गर्नुपर्छ? सेम थिङ रिभर्समा। फेड इन पनि गर्न सक्ने भयो, फेड आउट पनि। अब तर द प्रब्लम विथ दिस कोड इज इट इज अ बल्की कोड। अनि एक त हामीले इनपुट गरिराख्नु पर्यो। अब 0 to 255 नै बिस्तारै चाहिँ फेड इन गर्ने हो भने या फेड आउट गर्ने हो भने हामीले यो कोड के गर्नुपर्छ भन्दाखेरि 255-56 चोटि हामीले लेख्नुपर्छ। सो द्याट इज नट प्रोग्रामिङ। अब त्यसलाई सहज गर्नको लागि भेरिएबल्स ब्लक प्यालेटमा जाने, मेक अ भेरिएबल भन्नेमा क्लिक गर्ने। भेरिएबलको नाम हामी PWM राख्दियौँ है। PWM भेरिएबल राखिसकेपछि सेट PWM टु 0 स्टार्ट गर्दाखेरि हामी फेड इन गर्दैछौँ भने हामीले पहिला PWM सिग्नललाई 0 राखिदियौँ। अब पिन्समा गएर सेट PWM एट 6 फरएभर लुप भित्र हालिदिने। 200 हैन। अब चाहिँ यसमा के हाल्ने भने अब यसमा चाहिँ भेरिएबल हाल्दिने।
अब फर्स्टमा के आयो यसको भ्यालु 0 भयो अब यो भेरिएबललाई हामीले इन्क्रिमेन्ट गर्दै जान पर्ने हुन्छ 0 बाट 255 पुर्याउनको लागि 1 ले इन्क्रिमेन्ट गर्दै जाउँ त्यो बिस्तारै फेड हुँदै जान्छ है अब एकचोटि बलिसकेपछि थोरै सेकेन्ड डिले राखेर वेट पनि गराइदिन्छु कन्ट्रोलमा जाने वेट 1 सेकेन्ड हुन्छ यसलाई हामीले 0.1 राखिदिउँ है त थोरै डिले सो यहाँ यसरी राखिदिउँ यो भनेको 100 मिली सेकेन्ड्सको डिले हो अब यो इन्क्रिमेन्ट भइराखेपछि सिधै कहिले कति समय इन्क्रिमेन्ट हुनु पर्यो त 255 भन्दा बढीले काम गर्दैन अनि 255 भइसकेपछि हामीले फेरि फेड आउट पनि गर्छौँ है त सो के गरौँ भने त्यो पत्ता लगाउन कति छ त भनेर पत्ता लगाउनको लागि इफ स्टेटमेन्ट युज गरौँ अनि इफ स्टेटमेन्टमा एउटा अपरेटर हाल्दिउँ सो इफ इट इज ग्रेटर देन 255 K is greater. What is greater than 255? If the variable PWM is greater than 255, भनेको 255 is the last है 255 भन्दा बढी आयो भने चाहिँ हामीले फेरि त्यसलाई चेन्ज गरिदिनु पर्ने हुन्छ PWM लाई फेरि 0 गरिदिउँ हामीले ओके यो सबै जान्छ यहाँ अब के भइरहेछ त यो कोडमा भने when SajiloBot starts set PWM to 0 बाट हामीले सुरु गर्छौँ फर एभर लुपमा गइसकेपछि PWM 6 नम्बर पिनमा लागू हुन्छ which is 0 right now wait 0.1 second त्यसपछि change PWM by 1 अब PWM को भ्यालु 1 भयो if PWM is greater than 255 1 भनेको 255 भन्दा बढी हो त होइन अनि यो सेक्सनमा जाँदै जाँदैन अब यहाँ फेरि आउँछ फर एभरमा अब PWM को भ्यालु 1 छ सो फेरि यहाँ चेन्ज टु 2 हुन्छ फेरि जान्छ 3 4 5 गर्दै 255 सम्म जब पुग्छ अब मानिलिउँ यो लास्ट कन्डिसन 255 सेट PWM एट पिन 6 टु 255 छ 0.1 सेकेन्ड सम्म वेट गर्यो त्यसपछि चेन्ज PWM बाई 1 अब 256 हुन्छ यहाँ है 256 हुने बित्तिकै इफ PWM 256 इज ग्रेटर देन 255 यस द्याट इज द राइट कन्डिसन सो सेट PWM टु 0 हुन्छ फेरि PWM को भ्यालु 0 मा चेन्ज हुन्छ अब फेरि यहाँ जाँदाखेरि PWM को भ्यालु 0 हुन्छ सो हामीले फेड इन को कन्डिसन गर्यौँ अब हामीले फेड आउट पनि गर्न चाहन्छौँ भने के गर्ने भने फेड इन यहाँसम्म सक्यो यो त चेकिङ कन्डिसन हो मानिलिउँ 255 भन्दा बढी छ भनेको 255 सम्म छ भने त्यो भनेको चाहिँ के हो फेड आउट गर्नको लागि राम्रो कन्डिसन हुन्छ सो PWM चाहिँ 255 भन्दा बढी छ भने हामीले अब फेड आउट गर्न सुरु गरौँ अब 255 बाट घटाउँदै लिएर गएर 0 मा पुर्याउनु पर्छ फेड आउट को कन्डिसन एकचोटि हामी यसरी साइड बाइ साइड राखेर हेरौँ है त यो फेड इन हो अब फेड आउटमा के हुन्छ PWM को भ्यालु 255 देखि सुरु हुन्छ चेन्ज बाइ 1 हैन चेन्ज बाइ -1 हुन्छ अब 255 देखि माइनस गर्दै जान्छ अब इफ PWM इज ग्रेटर देन 255 हैन हामीले चाहिँ इफ PWM इज लेस देन 0 गर्नुपर्छ कि यो कन्डिसनमा चाहिँ सो अपरेटरमा जाने यो ल्याउने इफ PWM इज लेस देन 0 माने के गर्ने PWM को भ्यालुलाई 255 बनाइदिने यो केसमा के हुन्छ यो फेड इन को कन्डिसन भयो यो फेड आउट को हो when SajiloBot starts set PWM to 255 भन्ने म्याक्सिमम भ्यालुबाट सुरु हुन्छ यानी कि 6 नम्बरको एलइडी ब्राइटेस्ट हुन्छ त्यतिखेर फर एभरमा जाने सेट PWM एट 6 टु PWM भनेको 6 नम्बर पिनलाई PWM भेरिएबल भनेको 255 मा सुरु गर्ने वेट 0.1 सेकेन्ड्स भनेको 100 मिली सेकेन्ड्स त्यसपछि चेन्ज PWM बाई -1 254 हुने भयो यहाँ गएर PWM को भ्यालु के 0 भन्दा कम छ त छैन 254 इज ग्रेटर देन 0 सो यो कन्डिसन मिट हुँदैन फेरि यहाँ जान्छ यहाँ कति हो 254 फेरि जान्छ 253 252 गर्दै गएर 0 मा आइसकेपछि सेट PWM 6 पिन टु 0 भनेपछि यो एलइडी अब निप्छ चेन्ज PWM मा -1 अब के भयो त्यसको भ्यालु 0 को भ्यालु PWM को भ्यालु भयो -1 इफ -1 इज स्मलर देन 0 इज इट ट्रु द्याट्स अ ट्रु कन्डिसन सो PWM को भ्यालुलाई के गर्छौँ हामीले फेरि हाइएस्टमा सेट गरिदिन्छौँ यानी कि 255 मा हामीले फेरि सेट गरिदिन्छौँ सो दिस वे वी क्यान फेड इन एन्ड फेड आउट
एन्ड एलइडी युजिङ PWM। यो दुईटा कोडलाई हामीले एकै ठाउँमा कम्पाइल गर्नु पर्दाखेरि पहिला फेड इन हुने त्यसपछि फेड आउट हुने कोड लेख्नको लागि के गर्नुपर्छ है हेरौँ। इभेन्ट्समा जाने, इभेन्ट सजिलोबट स्टार्ट्समा जाने, पहिला हामी सुरु गर्छौँ यो साइडबाट PWM 0 बाट हामी सिधै के गर्छौँ फरएभरमा नगएर हामी यसलाई रिपिट गरिदिन्छौँ। हाउ मेनी टाइम्स 255 टाइम्स है। अनि अब PWM सिग्नललाई चाहिँ विथ रिगार्ड्स टु द PWM भेरिएबल हामीले बढाउँदै जान्छौँ। फर्स्टमा यो कति आउँछ, फर्स्टमा PWM को भ्याल्यु, सो PWM एट 6 पिन 6 टु PWM भनेपछि 0 आयो पहिला, त्यसपछि 1 आउँछ, फेरि 2 आउँछ, 3 आउँछ, गर्दै गर्दै 255 टाइम्स यसले आउँदाखेरि लास्टमा 254 भन्ने भ्याल्यु आउँछ। अब के भइरहेछ, फेड इन भइरहेछ है। त्यसको लागि वेट भन्ने ब्लक पनि लगाइदिनु, वेट 0.1 सेकेन्ड्स। सो यो फेड इन भयो है। अब फेड आउट गर्नको लागि सेम कोड यसलाई डुप्लिकेट गरिदिने। आफ्टर दिस अब यसलाई 255 टाइम्स नै गर्ने, तर यसमा ल्याउनु अगाडि पहिला सेट PWM लाई के गरिदिनु भने म्याक्सिमममा ल्याइदिने, 255 मा ल्याइदिने। 255 बाट हामीले माइनस गर्दै गर्दै ल्याउनु पर्यो -1। यो गर्यो भने के हुन्छ, वी हेभ अ कोड टु फेड इन एन्ड फेड आउट। अब यसलाई चाहिँ एकचोटि मात्रै रन भयो, इन्फिनिटली अब यसलाई रन गर्नु पर्यो भने के गर्ने, फर एभरलाई यहाँ ल्याएर सेट गरिदिने। अब हेरौँ यो कोडले के गर्छ, पहिला फर एभर लुप सेट भयो, PWM को भ्याल्यु 0 आयो, 255 चोटि रिपिट हुन्छ। पहिला PWM को भ्याल्यु यानि कि पिन 6 मा भएको PWM को भ्याल्यु 0 हुन्छ किनभने सेट PWM टु 0 गरेछौँ। त्यसपछि हामीले PWM लाई इन्क्रिमेन्ट गरिरहेछौँ 1 ले है, 0.1 सेकेन्ड वेट गर्दै 1 ले इन्क्रिमेन्ट गर्दै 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 जाँदैछौँ। म्याक्सिमम भ्याल्यु 254 हुन्छ र त्यहाँ गएर स्टप हुन्छ। अनि फेरि हामी आउँछौँ यहाँ तल 255 बाट सेट गरिदिन्छौँ PWM लाई र रिपिट गर्छौँ 255 टाइम्स। 255 फर्स्टमा 6 को भ्याल्यु हुन्छ, त्यसपछि -1 हुँदै जान्छ, डिक्रिमेन्ट हुँदै जान्छ, 254 53 गर्दै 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 लास्टमा 0 मा आएर स्टप हुन्छ। अनि त्यसपछि हामी फेरि के गर्छौँ, फेड इनमा जान्छौँ, रिपिट द फर एभर लुप, फेड इन को कोड रन हुन्छ, फेरि फेड आउट, फेड इन फेड आउट। सो दिस इज हाउ यु क्यान युज PWM टु एडभान्टेज इन अर्डर टु फेड इन एन्ड फेड आउट एन LED.